कंग्रेस केन्द्रीय समिति बैठक चौथो दिन आज पनि जारी रहने पार्टीको संगठन सुदृढीकरण एवं रूपान्तरणका विषयमा सदस्यहरूले धारणा राख्दै बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन ऐनबारेमा संसदीय समितिमा आज छलफलको तयारी युक्रेनलाई हतियार उपलब्ध गराउनका निम्ति युरोपियन युनियन ईयुले बाइस अरब डलरको कोष खडा गर्दै दिगो आर्थिक विषयमा समेत छलफल र एसिसी इमर्जिङ टिम्स कप क्रिकेटमा सेमिफाइनलका खेल आज पहिलो सेमिफाइनलमा श्रीलङ्का ए र पाकिस्तान एबीच प्रतिस्पर्धा हुँदै नमस्कार कान्तिपुर डायरीका साथमा साथी नवीन र म अनिल समाचार अब विस्तारमा नेपाली कंग्रेस केन्द्रीय कार्य बैठक आज पनि बस्दैछ सा ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा जारी बैठकमा अहिलेसम्म अस्सी जनाले धारणा राखेका छन् केन्द्रीय सदस्यले पार्टीको सांगठनिक संरचना रूपान्तरण अभियान राष्ट्रिय राजनीति र सरकारमा पार्टीको भूमिका लगायतका विषयमा धारणा राखिरहेका छन् यद्यपि पछिल्लो समय बोल्ने सदस्यहरूले संस्थापन र इतर पक्षको गुटका आधारमा समेत आफ्नो धारणा राखिरहेका छन् संगठन विस्तार सहितको कार्ययोजना निर्वाचनको समीक्षा अनुशासन समितिको प्रतिवेदन संसदमा पार्टीको भूमिका र सरकारमा पार्टीको सहभागिता सम्बन्धी पाँचवटा प्रस्ताव पेश गरेका छन् कार्यसमितिको आजको बैठक बिहान एघार बजेका लागि बोलाइएको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो केन्द्रीय कार्यसमितिमा बोल्ने सदस्यहरू धेरै भएपछि बैठक केही दिन लम्बिने भएको छ प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनबारेमा आज छलफल हुँदैछ विधेयकमाथि दफावार छलफल गरी प्रतिवेदन पेश गर्न गठित उपसमितिको कार्य सम्बन्धमा आजको बैठकमा छलफल हुने समिति सदस्य रामहरि खतिवडाले जानकारी दिनुभयो उपसमितिलाई दिएको तीन साताको समय सकिएकाले प्रतिवेदन बुझाउने वा समय थप्ने भन्ने बारेमा बैठकमा छलफल हुने सांसद खतिवड़ाको भनाइ छ सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकका बारेमा समेत समितिमा छलफल हुन सक्ने खतिवडाले बताउनु कार्यसूचीमा पनि समितिमा आएको विधेयकबारे छलफल हुन लागेको हो सम्पत्ति शुद्धिकरण मामिलामा नेपालले कानुन निर्माणका लागि एक वर्षको समय पाएकाले विस्तृत छलफल गरेर अघि बढ्नेबारे समितिमा छलफल हुने सांसद कतिवटाको भनाइ छ सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सको नकारात्मक सूची ग्रे लिस्टमा पढ्नबाट नेपाल तत्कालका लागि पनि जोगिएको छ बचतकर्ताको डेढ अर्ब रुपियाँ हिनामिना पारेको आरोपमा जिल्ला अदालत बाग्लुनी इमेज बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकलाई थुनामा राख्ने आदेश दिएको छ जिल्ला न्यायाधीश दिभाकर र भट्टको इजलासले सञ्चालकलाई थुनामा राख्ने आदेश दिएको हो लामो थुन्छेक बहसपछि सञ्चालक क्षेत्रबहादुर भण्डारी कर्मचारी शक्ति किसान र लालमती रोकायालाई जिल्ला अदालतले थुनामा राख्ने आदेश दिएको हो सहकारीका अध्यक्ष देवकुमार नेपाली सहित अन्य सञ्चालक भने फरार छन् सर्वसाधारणको एक अर्ब तिस करोड रुपियाँ हिनामिना गरेको भन्दै एक हजार चार सय जना बचतकर्ताले सहकारीका अध्यक्ष देवकुमार नेपाली सहित दे जना संचालक विरुद्ध अदालतमा ठगी मुद्दा दिएका थिए सहकारीका अध्यक्ष तथा ढोरपाटा नगरपालिकाका प्रमुख देवकुमार नेपाली गत जेठ पहिलो सातदेखि फरार छन् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दक्षिण कोरियामा पुनः कामका लागि जान इच्छुक कामदारका लागि भाषा परीक्षा इपिएसको तालिका सार्वजनिक गरेको छ आगामी भदौ अठार उन्नाइस गते भाषा परीक्षा हुने मन्त्रालयले उल्लेख गरेको छ परीक्षामा सहभागिताका लागि साउन तेह्रदेखि पन्ध्र गतिसम्म आवेदन खुलाइने मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख छ कोरियामा पाँच वर्ष काम गरेर फर्किएका तर पुनः जान चाहनेलाई पठाउने अनुसार भाषा परीक्षा सञ्चालन गर्न लागि मन्त्रालयको भनाइ छ अठार वर्ष उमेर पुरा भई उन्चालिस वर्ष ननाएका तथा यसअघि कोरियामा रोजगारी प्राप्त गरेको र सन् दुई हजार नेपाल फर्किएकाले परीक्षामा सहभागिता जनाउन सक्नेछन् युपिएस प्रणाली अन्तर्गत कोरियाले उत्पादन र कृषि तथा पशुपालन क्षेत्रमा कामदार लैजाने गरेको छ सुनाई र पढ़ाई गरी दुई विषयमा हुने परीक्षाको नतिजा असोज तीन गते सार्वजनिक गर्ने मन्त्रालयले उल्लेख गरेको छ माध्यमिक शिक्षा परीक्षा एसईको पुनर्योग गर्न चाहनेहरूले आज आवेदन दिन सक्नेछन् राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा दसले सूचना जारी गर्दै आजसम्म मात्र आवेदन खुलाएको हो एसई परीक्षामा सम्मिलित भएका विद्यार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गराउन चाहेमा आवेदन खुला गरिएको थियो असार एक्काइस गते प्रकाशित नतिजामा चित्त नबुझेका विद्यार्थीलाई पुनर्योगका लागि सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा वा सिधै सानोठेमी स्थित परीक्षा नियन्त्रण कार्यालयमा गएर पुनर्योगका लागि आवेदन दिन सकिने परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले जानकारी दिनुभयो बोर्डले साउन छब्बिस र सत्ताइस गति पुराको परीक्षा सञ्चालन गर्ने भएको छ गत चैतमा भएको एसई परीक्षामा परीक्षार्थीको रूपमा सम्मिलित परीक्षार्थीले बढीमा दुई विषयमा ग्रेड वृद्धिका लागि पूरक परीक्षामा सहभागी हुन पाउनेछन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसङ्ग युक्रेनलाई हतियार उपलब्ध गराउनका लागि भन्दै युरोपियन युनियन ईयूले बिस अर्ब युरोको कोष खडा गर्ने भएको छ रुस विरुद्ध युक्रेनको प्रतिरक्षा क्षमता बढाउन हतियारसँग विस्फोटक पदार्थ र सैन्य सा सामग्री खरिद गर्न सो कोष बनाउन लागियुले को उल्लेख गरेको छ युरोपियन युनियनका विदेश नीति प्रमुख जोसेफ बोरेलले युक्रेनलाई सहयोग गर्नका निम्ति चार वर्ष योजना सार्वजनिक गर्नुभएको हो बेल्जियमको ब्रसेल्समा जारी यु सदस्य राष्ट्रका विदेश मन्त्रीहरूको सम्मेलनका क्रममा युक्रेनलाई दीर्घकालीन सहयोग गर्ने विषयमा समेत छलफल भइरहेको अल जजेले जनाएको छ प्रत्येक वर्ष पाँच अर्ब युरोको दरले सहयोग उपलब्ध गराइने विदेश नीति प्रमुख बोरलको भनाइ छ सा। गत साता भएको जी सेभेन राष्ट्रको सम्मेलनले समेत युक्रेनलाई दीर्घकालीन सहयोग गर्ने योजना बनाएको थियो यसैबीच युक्रेनले रुस विरुद्ध एकैपटक धेरैवटा बम हान्न सक्ने अमेरिकी प्रविधिको हतियारको समेत प्रयोग गरेको व्हाइट हाउसले पुष्टि गरेको छ सर्च इन्जिन गुगलले पत्रकारहरूलाई सूचना तथा अनुसन्धानमा सहजताका लागि कृत्रिम बुद्धिमता सम्बन्धी प्रविधिको विकास गर्ने भएको छ गुगलले सो प्रविधि ल्याएको खण्डमा पत्रकारिता क्षेत्रमा अवसरको कमी तथा तीव्र कर्मचारी कटौती हुनेप्रति चिन्ता व्यक्त गरिएको छ गुगलले ल्याउन लागेको सो प्रविधिले समाचार सामग्री तयार पार्नका निम्ति सूचनाको अनुसन्धान पृष्ठभूमि लगायतमा आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग गर्न सकिनेछ केही सञ्चार माध्यम पत्रिकासँग मिलेर पत्रकारलाई सघाउने प्रविधिको विकास भइरहेको गुगलले पुष्टि गरेको छ प्रविधिको बढ्दो विकाससँगै सूचना प्रसारकलाई अझ चुस्त बनाउँदै पत्रकारहरूलाई सहयोग गर्ने उद्देश्यले एआईको विकास गर्न लागि गुगलको दावी छ कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग एसिसी इमर्जिङ टिम्स कप क्रिकेटमा सेमी फाइनलका खेल आज हुँदैछन् पहिलो सेमीफाइनलमा श्रीलङ्का से ए र पाकिस्तान ए बीच प्रतिस्पर्धा हुनेछ श्रीलङ्काको कोलम्बोमा दुई टोली बीचको खेल नेपाली समयअनुसार बिहान दस बजे सुरु हुनेछ यी दुई टोलीबीच यसरी भएका तीन खेलमा तिनैमा पाकिस्तान विजयी भएको छ समूह सम विजेता श्रीलङ्का ए र सम बीको उपविजेता पाकिस्तान ए बीच पहिलो सेमी फाइनलमा भिडन्त हुन लागेको हो आजै हुने दोस्रो सेमी फाइनलमा इन्डिया ए र बङ्गलादेश बीच प्रतिस्पर्धा हुँदैछ दिउँसो सभा दुई बजेपछि दुई राष्ट्र खेल सुरु हुनेछ समी को विजेता इन्डियाले समूह ए को उपविजेता बङ्गलादेशसँग प्रतिस्पर्धा गर्न लागेको हो र फिफा महिला विश्वकप फुटबलको पहिलो खेलमा अहिले नाइजेरिया र क्यानाडा बीच प्रतिस्पर्धा भइरहेको छ अस्ट्रेलियाको मेलबोर्न स्थित रङ्गशालामा पहिलो हाफ सङ्गीतसँग दुवै टोलीबाट गोल हुन सकेको छैन ओलम्पिकमा महिलातर्फको गोल्ड विजेता क्यानाडा नाइजेरियाका लागि बलियो प्रतिस्पर्धी टोली हो न्युजिल्यान्डको दुनियाँ दिन रङ्गशालामा हुने दोस्रो खेलमा फिलिपिन्स र स्विजरल्यान्डले प्रतिस्पर्धा गर्नेछन् स्विजरल्यान्ड दोस्रो पटक विश्वकप खेल्न लागेको हो भने फिलिपिन्सले पहिलो पटक सहभागिता जनाएको हो न्युजिल्यान्डको बेलिङटनमा आज हुने तेस्रो खेलमा स्पेन कोसारिकाले प्रतिस्पर्धा गर्दछन् दुई टोली बीचको खेल नेपाली समयअनुसार दिउँसो सभा एक बजे हुनेछ कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी नवीन र म अनिल विधा माग्छौँ नमस्कार